वेलकम बैक टू अनदर वीडियो पर्पल गेमिंग नेपाल। सो आजको भिडियो हाउ क्यान वी प्ले अन लाइक टोटल गेमिङ एन्ड B2K। सो गाइज मैले यहाँ केही की म्यापिङ सेटिङ भनिदिन्छु जो हामीहरूको एलडी प्लेमा भएको छ, एलडी प्लेमा छ त्यही की म्यापिङ भनेपछि तपाईँले अन B2K र टोटल गेमिङ जस्तै चलाउन सक्नुहुन्छ। र अहिलेको भिडियोदेखि देख्नुभयो होला मैले कतिचोटि उत्यो हेडसेट हानेको छु र कतिचोटि त्यो अन चलाएर दुई गोलीमा मान्छेलाई किल गरेको छु, किनभने अनले 150 ड्यामेज दिन्छ र त्यो भनेको धेरै हाई नै हो अरू गनभन्दा। सो गाइज आजको हामीहरू भिडियो सुरु गरौँ। सो गाइज सुरुमा तपाईँहरूले खोल्नुपर्ने हुने चाहिँ यो फ्री फायर गेम, र फ्री फायर गेम खोलिसकेपछि तपाईँले यहाँ पहिला सेटिङमा जानु। सेटिङ भएपछि सेन्सिटिभिटी, अमको सेन्सिटिभिटी चाहिँ तपाईँले 51-70 बिचमा राख्नु, जतिको सेन्सिटिभिटीमा सजिलो लाग्छ त्यतिको सेन्सिटिभिटीमा राख्नु। त्यसपछि कन्ट्रोल्समा आएर कस्टम एचयुडी। र गाइज मेन कुरा तपाईँले आफ्नो एउटा क्यारेक्टरको इमोट ल्याएर, यो क्यारेक्टरको इमोट छ नि मैले यहाँ ल्याएको नि हो, यसलाई जस्ट तपाईँलाई यो रेड डटको तल ल्याउनु, किनभने तपाईँले यदि यसलाई हल्का माथि राख्नु हो भने नि ऊ त्यो हेडमा जाने चान्स धेरै हुन्छ र जसले गर्दा हेड लाग्न सक्छ। यसलाई ल्याएर साइड सानै गराइदिनु, ट्रान्सपेरेन्सी यति 50 जति राखेर यहाँ ल्याइदिनु। अनि त्यसपछि अब हामीहरूको रहेको की म्यापिङ। सो की म्यापिङ हेर्नु, र गाइज यो मेरो की म्यापिङ हो मैले खेल्ने गेम प्लेको, र मैले भनिदिएको गाइज तपाईँको यहाँनिर केही चेन्जेस गर्नुपर्ने हुन्छ की म्यापिङमा।
र सुरु सुरुमा गाह्रो होला, तर तपाईँले प्र्याक्टिस गर्नुभयो भने एकदिनमै हुन्छ। तपाईँले कति तपाईँले 3-4 गेम खेल्नुभयो भने तपाईँको हात बसिहाल्छ। की म्यापिङ यसरी भनिदिन्छु, सो गाइस तपाईँको मेन फर्स्ट की म्यापिङ ध्यान राख्नुपर्ने हुनेछ मिडिल बटन। यो मिडिल बटन ल्याएर यहाँ राखिदिनु, आर छ भने त्यसलाई हटाउनु र यहाँ गन आए यहाँ गननिर आएर क्यू राखिदिनु, यहाँ सेकेन्ड गनलाई 2 र विल डाउन। भागेर जाँदाखेरि विल डाउन गरेर जान सजिलो होस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ धेरै बटनहरू हो, तर मेन इम्पोर्टेन्ट भनेको हाम्रो राइट म्याक्रो हो। त्यसलाई यसरी यहाँले ड्र्याग एन्ड ड्रप गर्नु, एलडी प्लेयरमा सजिलो छ। र त्यसपछि तपाईँले यदि यो क्विक वेपन स्विच अन गर्नु भएन भने त्यो अन गर्नु, त्यो सेटिङमा गएर म अहिले देखाउँछु। सो त्यो अहिले छोडौँ। सो गाइज यता तपाईँले राइट म्याक्रो ल्याएर यहाँ राख्नु, यहाँ राखेर तपाईँले कुनै की पनि दिनु, तपाईँलाई जुन किबोर्डमा जुन की सजिलो लाग्छ त्यही दिनु, जसले गर्दा क्विक स्विच हुन्छ। यदि त्यो क्विक अप र विल डाउन मध्ये एउटा कुनै दिनुहुन्छ, यो स्क्रोल अप स्क्रोल डाउन हुन्छ नि माउसको बिचको बटनको, हो त्यो दिनु हो भने यसको लागि म्याक्रो लेख्नुपर्छ। यदि तपाईँले नर्मल तरिकाले यसरी बाहिर क्लिक गरेर यत्तिकै स्क्रोल अप दिनु हो भने यसले एक्सेप्ट गर्दैन, यो क्विक वेपन स्विचले लिँदैन। सो त्यही भएर हामीले म्याक्रो लेख्नुपर्छ। र एलडी प्लेयरको म्याक्रो लेख्ने मेथड म भन्दैछु गाइस। सो तपाईँले फर्स्ट अफ अल यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि पहिला तपाईँले आफ्नो इमुलेटरको साइज थाहा पाउनुपर्छ। इमुलेटरको साइज अहिले एकछिन राखौँ। इमुलेटरको साइज कति हो भनेपछि यहाँ ट्रिपल डटमा आएर यहाँ तपाईँको आएर सेटिङमा हेर्नु, सेटिङमा भन्छ यो तपाईँको एक्ज्याक्ट साइज यही हो, यति 960x540। यो याद राख्नु, नभए कतै लेख्नु जसले गर्दा तपाईँको त्यहाँ मिस्टेक नहोस्। त्यो भइसकेपछि अनि तपाईँ फेरि की म्यापिङ खोल्नुहोस्। र म एउटा कुरा भनिदिन्छु, यो क्विक वेपन स्विचलाई अन गर्नु, अन चलाउँदाखेरि धेरै सजिलो हुन्छ, हेल्पफुल हुन्छ। यसलाई अन गरेर राख्नु, यो अफै राख्नु, नत्र बिचमा सुट गर्दाखेरि रिलोड हुनलाई नि गाह्रो हुन्छ। त्यही भएर यहाँ आएर अब फेरि की म्यापिङमा हेरौँ। आइसकेपछि यहाँ राइट म्याक्रो भन्छ, सरी यहाँ राइट म्याक्रो ल्याएर यहाँ राखिदिनु। त्यसपछि यहाँ आएर साइज, साइज कति थियो 960x540। सो तपाईँले इन्टु कुनै नि साइन दिनु पर्दैन, डाइरेक्टली यसरी लेख्नु। अनि त्यसपछि तपाईँले ख्याल गर्नु, आफ्नो माउस पोइन्टरलाई जता हल्लाउनुहुन्छ यहाँनिरको एक्स र वाई पनि आफ्नो नम्बर देखाउँछ। यो याक के अरे यो वाई सेन्सिटिभिटी, यो एक्स सेन्सिटिभिटी, हो त्यसरी यसले देखाउँछ। र तपाईँले यो क्विक वेपन स्विच कहाँ तपाईँको, मैले यहाँ माथि ल्याएर राखेको, तपाईँको यदि तल हो भने तलबाट ल्याएर जता सजिलो लाग्छ त्यतै राख्नु। जस्तै यदि मैले यसरी यहाँ लगाएँ, यसरी लगाएँ भने यहाँ देखाउँछ 379x67, हो त्यहाँ देखाउँछ मेरो एक्स सेन्सिटिभिटी र के अरे एक्स एक्स एक्सिस र वाई एक्सिस मिलेर त्यो पोइन्टलाई यति पर्छ भनेर देखायो अहिले। सो गाइज अब यहाँ लेख्नुपर्ने TOUCS टच 379x67 यो भयो। यदि तपाईँले टाइम दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, वेट 1-10 हुन्छ गाइज। र यो बिचमा तपाईँले जति दिन सक्नुहुन्छ, किनभने 10 राख्नु पनि धेरै ढिलो गरेर स्विच गर्छ, 1 राख्नु पनि सबभन्दा छिटो हुन्छ। र जति सक्दो दिनु भएन भने यसले डिफल्टै लिन्छ। सो तपाईँले 1 राख्नु, किनभने डिफल्ट भयो भने 3-4 स्पिड हुन्छ र स्लो गन पिकअप गर्नुभन्दा र फास्टै गरेको राम्रो, वेट हुन्छ। त्यसपछि कहिले कसो तपाईँको यो 379 यो सेन्सिटिभिटी क्लिक भएन भने यो सेन्सिटिभ पनि दिनु, एक्स्ट्रामा दिएर राख्नु, जसले गर्दा सजिलो होस्। TOUCS टच 805x100, हो अब यसलाई नि वेट भनेर दिनु, वेट इज इक्वल टु 1। र यो दुइटा भइसकेपछि गाई अब तपाईँले सिम्पल्ली सेभ गरिदिनु। म्याक्रो लेख्ने तरिका यही नै हो यसको सबैको, एलडी प्लेयरको यदि म्याक्रो लेख्नु भने यही तरिका हो, तपाईँले केही गर्नु पर्दैन। यति लेखिसकेपछि सेभ गर्नु र यो तपाईँको म्याक्रो हुन्छ। अब कति दिन चाहनुहुन्छ, विल अप दिनुहुन्छ कि विल डाउन दिनुहुन्छ कि क्यू दिनुहुन्छ, डब्लु दिनुहुन्छ, ई दिनुहुन्छ, आर, जुन किबोर्ड तपाईँलाई सजिलो लाग्छ त्यही दिनु। तर मेरो हिसाबले तपाईँले विल अप दिनु भने सजिलो हुन्छ, जो कि मैले दिएको छु, यो हेर्न सक्नुहुन्छ। यो मेरो यही हो यो की म्यापिङ, र यसले गर्दा मैले क्विक वेपन स्विच गर्न सक्छु र सजिलो हुन्छ। र अघिको गेम प्लेबाट पनि थाहा पाउनु भयो होला कतिको सजिलो हुन्छ। र गाइज यो गर्नु हो भने तपाईँलाई धेरै सजिलो हुन्छ गन स्विच गर्न, र साथसाथै तपाईँले बिचको यो
इमोटलाई नहटाउनु, यो राख्नु, पहिला बानी पार्नु, बानी परिसकेपछि बल्ल पछि हटाएर खेल्नु। सो गाइज, आजको भिडियो यति नै हो। र मन पऱ्यो भने लाइक गरिदिनु, यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा दाबिदिनु। सो गाइज, यो भिडियो जतिभन्दा जति सेयर गरिदिनु, र तपाईँ यदि एलडी प्लेयर युजर हुन्छ भने यो तरिका उयो ट्राई गर्नुहोला, र फिक्स यो तपाईँको हुन्छ र तपाईँलाई धेरै हेल्प गर्छ अन चलाउनमा। सो गाइज, अर्को इम्पोर्टेन्ट कुरा के हो भने चाहिँ तपाईँसँग क्यारेक्टर स्किल पनि हुनुपर्छ। र अस्ति भर्खरै इभेन्टमा आएको थियो र आज भर्खरै उत्यो दिएको छ, उत्यो कति 600 के पुगेपछि गरिना फ्री फायरले लेभल 8 को कार्ड र क्यारेक्टर चुज गर्न देखाएर एउटा इमोट दियो। र तपाईँले क्यारेक्टर कुन लिनु भने चाहिँ मेरो साप सुटर लोरा हो, त्यो क्यारेक्टरलाई लिनु जो कि साप सुटर हो, जो मैले लिएर राखेको लोरा क्यारेक्टर। यो क्यारेक्टरको एबिलिटी के हो भने चाहिँ एक्युरेसी इन्क्रिज बाई 30 वाइल स्कोप इन, यानि तपाईँले जब क्लिक गरेर सेट्टा हान्नुहुन्छ नि तब स्कोप खुल्छ, र स्कोप खुलिसकेपछि तपाईँको एलाई हल्का बडीको आसपास छ भने नि लगाइहाल्छ ड्यामेज। सो लोरा क्यारेक्टरको यो एबिलिटी लिनु र यसलाई लेभल 8 कार्डले म्याक्स गराउनु, र म्याक्स गरिसके आफ्नो कुन चाहिँ उत्योबाट खेल्नुहुन्छ, कुन चाहिँ क्यारेक्टरबाट, त्यही क्यारेक्टरबाट गेम प्ले गर्नु। जस्तै यहाँ मैले यो आलोकबाट गरेको, यहीँ लोरा क्यारेक्टर 6 लेभलको छ। र साथसाथै गाइज, अब तपाईँ यदि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, र यो हाम्रो पुरानै सब्सक्राइबर हुन्छ भने प्लिज लाइक गरिदिनु र सेयर गरिदिनु र कमेन्ट डाउन गरिदिनु तपाईँलाई कुन चाहिँ पार्ट मन पर्यो। र गाइज, एउटा मेन इम्पोर्टेन्ट कुरा के भने चाहिँ गाइज, टिङबाट एउटा चिज देखाउन खोजेँ तपाईँलाई, चाहे तपाईँले यहाँ आएर लेफ्ट फायर बटनलाई अलवेजमा राख्नु, स्कोप ओन्लीमा नराख्नु, लेफ्ट फायर बटन अलवेजमा, र त्यसपछि क्विक वेपन स्विचलाई अन, र अम स्निपिङलाई तपाईँले होल्ड टु स्कोपमा राख्नु, होल्ड फायर टु स्कोप। एन्ड तपाईँले फायर बटनलाई दाबिरहनु भने बल्ल स्कोप खुल्छ, नत्र खुल्दैन। ए तपाईँले नर्मल राख्नुभयो भने प्रत्येक सट पाएर एक क्लिक गर्न पाएन स्कोप खुलेर फेरि सुट हुन्छ, फेरि रिलोड गर्न थाल्छ, त्यस्तो झ्या हुन्छ। त्यही भएर गाइज, होल्ड फायर टु स्कोप गर्नु, जसले गर्दा अब स्कोप खुल्न नि पाउन, सर्ट जान्छ एकदै सानो, यति छोटो समयमा स्कोप खुलेर क्लोज आउट हुन्छ कि तपाईँलाई थाहा हुन्न, र लोरा क्यारेक्टरको एबिलिटी पनि युज हुन्छ। सो गाइज, आजको भिडियो यति नै हो। तपाईँलाई मन पऱ्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। सो गाइज, यदि नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु। र गाइज, अघिको सुरुको मैले देखाएको त्यो अमको हेडसटमा कतिवटा मन पऱ्यो भन्नुहोस्, र सब्सक्राइब बटनलाई पनि त्यसरी हेडसट हानेर प्लिज सब्सक्राइब गरिदिनु। र गाइज, हामीलाई अब 30 सब्सक्राइबर बनाउनु छ, हाम्रो अहिले 25 सब्सक्राइबर छ, बिस्तारै बिस्तारै बढ्दै जाने हो। सो गाइज, प्लिज सपोर्ट मी। सो गाइज, होप यु इन्जोय दिस भिडियो एन्ड सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।